आदरणीय दर्शकहरू कार्यक्रम आउटलुकमा स्वागत छ। पछिल्लो समय प्रतिनिधि सभा विघटन भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीभित्र विस्फोट भएको छ। नेपाली राजनीतिमै विस्फोट भएको छ। विशेष गरिकन नेपाल कम्युनिस्ट पार्टीमा आएको विस्फोटका पराकम्पनहरू विचित्र ढङ्गले समाजमा फैलिरहेका छन्। प्रकृतिमा अर्थात् पृथ्वीमा आएको विस्फोट अथवा भूकम्पका पराकम्पनहरू र त्यसका भूकम्पका असरहरू तत्कालै देखिन्छन्। राजनीतिक क्षेत्रमा आएको र अहिले नेकपामा आएको भूकम्पको पराकम्पन र यसको क्षति आकलन गर्न त सकिन्छ, तर परिणाममा तत्काल देख्न सकिँदैन। र नेकपामा आएको विस्फोटको पराकम्पनहरूका यति रोमाञ्चक दृश्यहरू अहिले तत्काल सतहमा र सडकमा, समुदायमा, छरछिमेकमा र नेपाली समाजमा देखिएका छन्। र केही समयपछि यी धेरै दुशान्त र निराशाजनक र नेपाली राजनीतिलाई र समग्र नेपालको राजनीतिक आन्दोलनलाई र विशेष गरी नेपालको कम्युनिस्ट आन्दोलन र वामपन्थी आन्दोलनलाई ओह्रालो बाटोमा लैजाने एउटा विचित्रको घटनाक्रम बन्ने निश्चित छ। यही विषयमा अहिले नेपाल कम्युनिस्ट पार्टीका दुईटा पक्षका बीचमा एकले अर्कालाई मानमर्दन गर्ने, खुइल्याउने र एकले अर्कालाई आलोचना र प्रत्यालोचना गर्ने विषयमा प्रतिस्पर्धा चलेको छ। एउटा संविधानको पक्षधर देखिएको छ, अर्को निर्वाचनको पक्षधर देखिएको छ। एउटा परिवर्तनको वाहक देखिएको छ, एउटा निर्वाचन र निर्वाचन मात्र भनिरहेको छ। यस्तो परिस्थितिमा आम जनताले, मतदाताले, देशभरिका नागरिकले नेपाल कम्युनिस्ट पार्टीभित्र चलेको मतान्तर सत्ताधारी दलभित्रै आएको विस्फोटलाई कसरी लिन्छ? अर्थात् सत्ताधारी दलभित्र आएको विस्फोटले सायदै नेपाली राजनीतिमा यति धेरै ठुलो बहाव अर्थात् यति धेरै ठुलो पराकम्पन सायदै यसभन्दा पहिला कहिले आएको थियो। यति बेला आएको छ कि यसभन्दा पहिला दुईवटा कम्युनिस्ट पार्टीहरू मिल्दाखेरि संसारभरिका मानिसहरू आश्चर्यचकित भएका थिए, नेपाली जनता खुसी भएका थिए। पछिल्लो पटक नेपाल कम्युनिस्ट पार्टीमा आएको दरारले नेपाली जनता रोएका छन् र पराई खुसी भएका छन्। आफन्त आफ्नाहरू रोएका छन्, पराई खुसी भएका छन्। कमसेकम यो कुराबाट र यो इतिहासले सबैभन्दा बढ्ता सोधिरहने र इतिहासले कोतरिरहने यो प्रश्नलाई नेपाल कम्युनिस्ट पार्टीका कुनै पनि पक्षले अस्वीकार गर्न सक्ने छैनन्। बाँकी इतिहासमा समीक्षा त हुने नै छ। पछिल्लो समय विशेष गरिकन नेपाल कम्युनिस्ट पार्टीभित्रका दुईवटा पक्षहरूमध्ये प्रचण्ड माधव नेपाल समूहले देशभरि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको घटनालाई प्रतिगमनकारी संविधानमाथिको विघटन र संविधानको विघटन र प्रतिगमनकारी घटना भन्दै देशभरि भण्डाफोर र विरोध अभियान सञ्चालन गरिरहेको छ। र त्यसको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षले र केपी शर्मा ओलीको समूहले प्रचण्ड माधव समूहको प्रतिरक्षात्मक वा विरोधमा विरोध सभा गरिरहेको छ। त्यसको अझ रोचक पक्ष र अझ निम्न स्तरको पक्ष के छ भन्दा एकले अर्कालाई आलोचना, विरोध मात्र होइन कि गाली गलौजको स्तरमा दुवै पक्ष ओर्लन कसैले पनि कन्जुसाइ गरेका छैनन्। पछिल्लो पटकको परिघटना हेर्ने हो भने शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा ओर्लेर नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले विराटनगरमा आइपुगेर त्यहाँ भएको विरोध सभालाई सम्बोधन गर्दै अलि यसभन्दा पहिलेभन्दा बढी आक्रामक, उत्तेजक र कतिपय व्यक्तिगत रूपमा प्रचण्डमाथि लगाइएका, आफूमाथि लगाइएका आरोपहरूलाई समेत पनि र प्रधानमन्त्री केपी ओलीले आफूलाई परिवारमा मात्र केन्द्रित भएको भन्दै लगाइएका आरोपहरूलाई समेत पनि प्रति बढ्ता आक्रोशित मुद्रामा प्रस्तुत हुँदै र एक साङ्केतिक रूपमा पूर्वाञ्चलमा केपी ओलीले आफूलाई जतिसुकै बलियो छु भने पनि त्यस्तो बलियो नभएको सन्देश जाने गरी विराटनगरमा जबरजस्त सभा गरे। र त्यो सभामा प्रचण्ड, माधव नेपाल र झलनाथ खनालले तिनैजना नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्न र भण्डाफोर गर्न कुनै कसर बाँकी राखेनन्। ठिक त्यसको जवाफ दिनका लागि शनिबार फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मन्त्री परिषदका झण्डै आधा दर्जन मन्त्रीहरूलाई साथमा लिएर अर्का अध्यक्ष प्रचण्डको गृह जिल्ला चितवनमा पुगेर
फेरि प्रचण्डको आलोचना गर्ने, विरोध गर्ने, भण्डाफोर गर्ने र जवाफ दिनका लागि त्यहाँ पुगेर केही सरकारी आयोजना र कार्यक्रमहरूको शिलान्यास गर्ने, उद्घाटन गर्ने र मूलतः राजनैतिक रूपमा पार्टीको आमसभालाई सम्बोधन गर्दै प्रचण्डको आलोचना गर्ने र शुक्रबार विराटनगरमा भएको सभाको काउन्टर सभाको जस्तै गरी जवाफ दिने काम गरेका छन्। आजको यस कार्यक्रममा हामीले यी दुईवटा आमसभामा विराटनगरमा प्रचण्डले व्यक्त गरेको धारणा र चितवनमा प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरेको विचारलाई यस कार्यक्रममा प्रस्तुत गर्दैछौँ। अब हेरौँ, सबैभन्दा पहिले विराटनगरमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली पक्षको विरुद्धमा र प्रधानमन्त्रीका विरुद्धमा र आफ्नो पक्षको बचाउ गर्दै र प्रधानमन्त्रीले संविधानको विघटन गरेको भन्दै व्यक्त गरेको धारणा यस्तो छ। आधुनिक मजदुर आन्दोलनको उद्गम स्थल, लोकतान्त्रिक आन्दोलनको पनि अग्रणी र कम्युनिस्ट आन्दोलनको पनि अग्रमोर्चा 1 नम्बर प्रदेश र यो विराटनगर महानगरीमा आयोजित विशाल जनसभाका सभाध्यक्ष नेपाली कम्युनिस्ट आन्दोलनका एकजना धरोहर कमरेड घनेन्द्र बस्नेत, हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, स्थायी समिति र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू यो विशाल जनसभामा बडो उत्साहको साथ र धैर्यताको साथ उपस्थित यस प्रदेशका सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट एकचोटि फेरि तपाईहरुलाई अभिवादन भन्न चाहन्छु, क्रान्तिकारी अभिवादन। कमरेडहरू र प्यारा जनसमुदाय, आज हामी यहाँ 1 नम्बर प्रदेशको तर्फबाट आयोजित यो विशाल जनसभामा प्रहसन देखाउन जुटेका छैनौं। हामी कुनै कमिक र कमेडी देखाउन पनि यहाँ उपस्थित भएका छैनौं। हामी कुनै उखान टुक्का भन्नको लागि पनि यहाँ जम्मा भएका छैनौं। हामी अहिले देशमा एउटा गम्भीर राजनैतिक सङ्कट उत्पन्न भएको छ। त्यो राजनैतिक सङ्कटबाट देशलाई निकास दिनको निम्ति जिम्मेवारीको साथ यहाँ उपस्थित भएका छौं। आदरणीय जनसमुदाय, हामीले झन्डै 70 वर्ष लामो सशस्त्र र शान्तिपूर्ण आन्दोलनको बलमा नेपालमा संविधान सभाको निर्वाचन, संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र संघीय लोकतान्त्रिक गणतन्त्रकै संविधान निर्माण गर्यौं, निर्वाचन गर्यौं र यो देशलाई एउटा नयाँ युगतिर लैजाने संकल्पको साथ अगाडि बढ्यौं। हाम्रो विश्वास थियो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनिसकेपछि र अब यो देशमा राजनैतिक स्थायित्व कायम गर्नको लागि वामपन्थीहरूको गठबन्धन, कम्युनिस्टहरूको एकताले एउटा नयाँ युगको सूत्रपात हुनेछ। हामी सबैलाई थाहा छ, जति बेला हामीले संविधान सभाबाट संविधान बनाइसकेपछि निर्वाचन प्रक्रियामा वाम गठबन्धन र कम्युनिस्ट पार्टी एकताको संकल्प गर्यौं, देशैभरि उत्साहको एउटा नयाँ लहर छायो। सिङ्गो पार्टी पंक्ति र आम नेपाली जनसमुदायले हाम्रो त्यो निर्णयलाई उत्साहको साथ अनुमोदन गर्यो र हामीलाई विश्वास थियो हामीले अब देशमा स्थायित्वको नयाँ युग, विकास र समृद्धिको नयाँ युगको सूत्रपात गर्नेछौं। हामीले सोच्यौं अब यो देशका के मधेसी, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के पहाडी, के हिमाली, सबैलाई समान अधिकार, समावेशिताको अधिकार, समानुपातिकताको अधिकार हुनेछ र यो देश नयाँ राष्ट्रिय एकतामा खडा हुनेछ भन्ने हाम्रो विश्वास थियो। आदरणीय पूर्वाञ्चल र यो प्रदेश नम्बर 1 का अग्रणी जनसमुदाय, म तपाईहरुको अगाडि म के कुरा राख्न चाहन्छु भने म आफै
संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाका निम्ति संविधान सभाको निर्वाचन गराउनको निम्ति र देशमा समाजवादको आधार निर्माण गर्नको निम्ति 10 वर्ष जनयुद्धको नेतृत्व, 10 वर्ष शान्ति प्रक्रियाको नेतृत्व र झन्डै 10 वर्ष संविधान निर्माण प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर मलाई प्राप्त भयो। एउटा व्यक्तिलाई यति धेरै अवसर बिरलै प्राप्त हुन्छ। म त्यस्तो एउटा भाग्यमानी नेपाली भित्र पर्दछु। तपाईं प्यारा दिदीबहिनी दाजुभाइहरू, देशभरिका आदरणीय जनसमुदायले मलाई एकातिर विद्रोहको नेतृत्व गर्ने, अर्कोतिर शान्तिको नेतृत्व गर्ने अनि संविधान सभाको चुनाव गर्ने, गणतन्त्रको घोषणा गर्ने ठाउँसम्म ल्याउनको लागि मलाई योगदान गर्ने अवसर तपाईहरुले दिनुभयो। यो आफैमा एउटा गौरवशाली कुरा हो र मैले नै हो गिरिजा प्रसाद कोइरालासँग हस्ताक्षर गरेर विस्तृत शान्ति सम्झौतासँग जोडेर संविधान सभातिर देशलाई ल्याउनको लागि पहल गरेको आज म सम्झिरहेको छु। बडो ताजा रूपमा हामीले यो शान्ति र संविधान सभा मार्फत, संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत अब सबै श्रमजीवी जनताहरूलाई धेरै अधिकार हामीले प्रदान गर्नेछौँ। हामीले मजदुर, यो मजदुर आन्दोलनको अग्रणी विराटनगरमा उपस्थित भएर तपाईहरुको अगाडि मैले सम्बोधन गर्दै गर्दा मैले सोचेको थिएँ अब वाम गठबन्धन र पार्टी एकता भइसकेपछि हामीले मजदुरहरूको हक अधिकारलाई राम्रैसँग प्रगतिशील ढंगले स्थापित र लागू गर्नेछौँ। हामीले यो देशका किसानहरूलाई उत्पादन वृद्धि गर्ने, उनीहरूको लागि किसान पेन्सनको व्यवस्था गर्ने, आधुनिक प्रणालीद्वारा सहकारीतिर लैजाने र समाजवादको आधार तयार पार्नु नेपाली किसानहरू समृद्ध हुनेछन्। नेपाली किसानहरू आधुनिक प्रविधिको प्रयोग गरेर समुन्नत कृषि उत्पादनका धनी हुनेछन् भन्ने सपना हामीले देखेका थियौं। मैले त्यही सपना देखेको थिएँ। त्यसैगरी यो देशका निजी क्षेत्रका व्यवसायीहरू, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्र मिलेर नेपालमा समाजवादको आधारशिला खडा गरिनेछ, भ्रष्टाचारलाई निर्मूल गरिनेछ र सुशासनको प्रत्याभूति, यो देशमा साँच्चै सुशासन सम्भव छ भनेर त्यसलाई स्थापित गरिनेछ भनेर सोचिएको थियो। यो देशका सबै विभेदमा परेका जनसमुदायलाई समानताको अधिकार, स्वतन्त्रता, आत्मसम्मान दिइनेछ भनेर भनेका थियौं। आदरणीय जनसमुदाय, आज तपाईहरुको अगाडि उभिएर म यो कुरा पनि स्मरण गर्न चाहन्छु, हजारौं शहीदहरूले रगत बगाएर, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याको बलमा अनि हजारौं घाइते अपाङ्गहरूको तपस्या समेतका बलमा यो संविधान सभा, यो शान्ति प्रक्रिया र यो समाजवाद उन्मुख संविधान बनाइएको हो। म तपाईहरुलाई एउटा कुरामा विशेष रूपले ध्यानाकर्षण गराउन चाहन्छु। अहिलेसम्म नेपालमा धेरै संविधानहरू बने। 2004 सालमा राणा शासनको बेलामा पनि एउटा संविधान जारी भएर घोषणा गरिएको थियो राजाहरूबाट। त्यसपछि थुप्रै संविधान बने। 46 सालको ऐतिहासिक जनआन्दोलन पछि पनि संविधान बन्यो। तर ती सबै संविधान भन्दा 2072 को संविधान कुन अर्थमा फरक छ? मलाई लाग्छ तपाईहरुले यो कुरालाई पक्कै पनि मनन गर्नु भएको होला। पहिलेका संविधानहरू सबै आफ्नो सार्वभौम, हाम्रो सार्वभौम अधिकार र राजकीय अधिकार प्रयोग गरिबक्सी हामी महाराज धिराजका तर्फबाट यो संविधान घोषणा गरिबक्सेका छौं। पहिलेका सबै संविधान राजा महाराजाले आफ्नो राजकीय अधिकार, दरबारिया सामन्तहरूले आफ्नो सार्वभौम अधिकार भन्दै नेपाली जनतामाथि थोपरिएका संविधान थिए। तर यो पटकको संविधान म बडो जोड दिएर भन्न चाहन्छु, यहाँका सबै बुद्धिजीवीहरू, यहाँका सचेत तपाई दिदीबहिनी दाजुभाइहरूलाई म विशेष रूपले भन्न चाहन्छु, यो संविधानमा के भनिएको छ भने हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत
यो संविधान जारी गरी घोषणा गरेका छौं भनेर जनताको तर्फबाट पहिलोचोटि नेपाली जनतालाई सार्वभौम अधिकार दरबारियाहरू सामन्ती राजा महाराजाहरूले प्रयोग गरेको तथाकथित अधिकारलाई खोजेर नेपाली जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर घोषणा गरेको संविधान हो र यो संविधान निर्माणको निम्ति हजारौंको बलिदान र 70 वर्षको लडाईँ शान्तिपूर्ण र सशस्त्र जनयुद्ध र जनआन्दोलन शान्ति प्रक्रिया शान्ति सम्झौता 7 दल र नेकपा माओवादी तमाम प्रयोग गर्दै गर्दै घोषणा गरिएको संविधान हो। तर आज हाम्रै आँखा अगाडि आफ्नै पार्टी भित्र घुसेको एकजना प्रतिक्रियावादी एजेन्ट भन्न रुचाउँछु अब म, उनले बडो निर्ममतापूर्वक जनताको सार्वभौम अधिकारमाथि हमला गरेका छन्। तपाईं पूर्वाञ्चलका सचेत जनसमुदायलाई म विशेष रूपले भन्न चाहन्छु, यो संसद विघटन गरेको होइन, यो संविधान विघटन गरेको हो। यो 70 वर्षसम्म नेपालका लोकतन्त्रवादी र कम्युनिस्टहरूले लडेर ल्याएको लोकतन्त्रमाथि हमला गरिएको हो। त्यति मात्रै होइन, पहिलोचोटि नेपालको इतिहासमा सार्वभौम नेपाली जनताले घोषणा गरेको संविधानमाथिको हमला भनेको नेपाली जनताको सार्वभौम अधिकार तथा हाम्रो अधिकार माथिको हमला हो। यसको प्रतिकार गर्नु हामी सबैको ऐतिहासिक जिम्मेवारी हो। म पूर्वाञ्चलको यो ऐतिहासिक जनसभामा उभिएर मैले जसरी 10 वर्षको युद्धमा, 10 वर्षको शान्ति प्रक्रियामा, 10 वर्षको संविधान निर्माण प्रक्रियामा मैले जे भूमिका खेल्ने अवसर पाएँ, तपाईहरुले मलाई जे अवसर दिनुभयो त्यो सबैलाई स्मरण गर्दै म तपाई सार्वभौम नेपाली जनताको अगाडि फेरि भन्न चाहन्छु, हामीले 250 वर्ष पुरानो सामन्ती शाहवंशीय राजतन्त्रलाई हरायौं, उसलाई पराजित गर्यौं। राजाहरूले पहिरेको श्रीपेशलाई उसको टाउकोबाट झिकेर हामीले भकुण्डो खेलेकै हो र ती राजा महाराजाहरूलाई हामीले जंगल पठाइदिएको। भन्न त हामीलाई जंगली भन्थे, तर हामीले उनलाई जंगल पठायौं र नेपाली जनता सार्वभौम अधिकार सम्पन्न भएको हो। तर अहिले हामी भित्रैबाट जसलाई जोसँग एकताको प्रस्ताव मैले लिएर गएको हो, प्यारा दिदीबहिनी दाजुभाइहरू तपाईँ यहाँ झापाबाट पनि आउनु भएको छ। मैले वाम गठबन्धन भएर केपी ओलीको चुनावी क्षेत्रमा पनि भाषण गर्न आएको थिएँ, मैले त्यहाँ पनि बोलेको थिएँ र केपी ओलीकामा गठबन्धनको प्रस्ताव लिएर जाने, पार्टी एकता गरौँ, विशाल पार्टी बनाऊँ, अब देशमा राजनीतिक स्थायित्व चाहिन्छ, एउटा शक्तिशाली पार्टी बनाऊँ र अनि समाजवादतिर लैजाउँ भनेर प्रस्ताव राख्ने पहिलो मान्छे म आफै हो। म तपाईहरुलाई यो जानकारी गराउन चाहन्छु। तर दुर्भाग्य 3 वर्ष हुँदा नहुँदै आज त्यही प्रधानमन्त्रीका खिलाफमा उनले गरेको प्रतिगमन र प्रतिक्रान्तिका खिलाफमा जनतालाई तपाईं उठ्नुहोस् भन्न पनि म आफै तपाईहरुको अगाडि उपस्थित भएको छु। यो एकातिरबाट हेर्दा विडम्बना लाग्छ, तर यो ऐतिहासिक यथार्थ हो, यो ऐतिहासिक आवश्यकता हो। मैले चुनावको बेलामा भनेको थिएँ, ती हजारौं शहीदहरूलाई सम्झिँदै, ती हजारौं बेपत्ता योद्धाहरूलाई सम्झिँदै, ती हजारौं घाइते अपाङ्गहरूलाई सम्झिँदै, ती लाखौं करोडौं जनताका भावनाहरू, आवश्यकताहरू, चाहनाहरू, ती सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनताका सपनाहरूलाई सम्झिँदै मैले भनेको थिएँ। किनकि त्यति बेला चुनावको बेलामा तपाईहरुलाई थाहा छ, मेरो छोरीको केही समय पहिले मृत्यु भयो। चुनावी अभियानकै बेलामा मेरो छोराको पनि मृत्यु भयो। तर मैले आफ्नो अभियान छोडिन। नेपाल राष्ट्रको समृद्धिको निम्ति, नेपाली जनताको हित र समृद्धिको निम्ति, नेपालका सबै गरिब श्रमजीवीहरूको विकासको निम्ति मैले भने अब मेरो लागि यो देशका सबै युवा युवतीहरू मेरो लागि प्रकाश भए। मेरो लागि अब अरू कुनै चीज, मेरो अरू सपना छैन। अबको 10 वर्ष म देशलाई समाजवादतिर लैजाने,
यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, पहाडी, हिमाली सबैको समृद्धिको लागि काम गर्ने मेरो सपना छ। म त्यसो गरेर मर्न चाहन्छु मैले भनेको थिएँ। म आज पनि त्यसैमा प्रतिबद्ध छु। आज पनि म तपाईहरुको अगाडि उभिएर भन्न चाहन्छु, हामी समाजवादको आधार निर्माण गर्ने, निजी क्षेत्र र सार्वजनिक क्षेत्र, सहकारी क्षेत्रको संयोजनमा एउटा नयाँ नेपाल निर्माण गर्ने महान अभियानमा छौं। हामीले देखेको सपना त्यही हो। अहिले केपी ओली प्रतिक्रान्तिकारीहरूको गोटी भएर, मलाई थाहा छ अहिले समय भएन, तपाईहरुलाई घर जान हतार भइसकेको होला, भइसकेको पनि छ, तर मलाई राम्रोसँग थाहा छ प्यारा दिदीबहिनी दाजुभाइहरू, मलाई राम्रोसँग थाहा छ केपीले के गरेका हुन् भनेर। हामीले मार्क्सवाद लेनिनवाद भन्यौं, हामीले पार्टी एकता गर्दा हामीले सिद्धान्त समाजवाद उन्मुख जनवाद भन्यौं, हामीले दुईटा अध्यक्ष आलोपालो गर्ने भनेर सहमति गर्यौं, हामीले सरकार पनि आलोपालो गर्ने भनेर सहमति गर्यौं। हस्ताक्षर छ केपीको पनि, मेरो पनि र अरू नेताहरूको पनि। तर केपी ओली बेइमान रहेछन्, साँच्चै धूर्त रहेछन्, ठग रहेछन्। यति बेइमान मान्छे कम्युनिस्ट आन्दोलनभित्र घुसेको देख्दा मलाई आश्चर्य लाग्छ। यति छली र ठगी गर्न, ठगी धन्दा र खुरापातको मान्छे त्यहाँ पुगेर अहिले उहाँ लागेको, उनको पछाडि साँच्चै को छ भनेर तपाईहरुले हेर्नुभयो भने, किनै हिजो हामीले गणतन्त्रको लडाईँ लड्दा जसका विरुद्ध लडौँ त्यही राजा महाराज दिनु होला, मनमा राख्नु होला। प्रतिक्रान्तिकारीहरूले घेरेका छन् केपी ओलीलाई र प्रतिक्रान्तिकारीहरूको इच्छा इशारामा उनी चलेका छन्। उनी लम्पसार भएका छन् सामन्तवादको अगाडि, सामन्ती र दलालहरूको अगाडि, दलाल पुँजीपतिहरूको अगाडि। राष्ट्रिय पुँजीको विकासतिर होइन, दलाल पुँजीपतिहरूको हित गर्ने। उनले कहिलेकाहीँ मलाई यहाँ एकजना मित्रले प्रश्न गर्नुभएको छ, म त्यसको व्याख्या गर्ने समय पनि छैन मलाई अहिले। उहाँले भन्नुभएको छ, तैँले त छोराछोरी ज्वाइँलाई मात्रै काम गर्छस् भन्छन् केपीका मान्छेहरू, के हो भनेर सोध्नु भएको छ। यहाँ फाइलमा लामै प्रश्न दिनुभएको छ। मैले अस्ति एउटा इन्टरभ्यूमा भनेको थिएँ, तपाईहरुले नि सायद हेर्न पाउनुभयो पाउनु भएन। म नपुंसक भइन, म निसन्तान भइन, मेरो दोष हो। म निसन्तान नहुनु मेरो दोष हो। अनि मैले मेरा छोराछोरीलाई पढ्न अमेरिका ब्रिटिस पठाइन, मैले आफैसँग जंगलमा बन्दुक बोक्न लिएर हिँडे, मेरो दोष हो। मैले आफ्ना छोराछोरीलाई विशेषाधिकार खोजिन। जति बेला गणतन्त्रको लडाईँ लड्दै थिए, मेरा छोरीहरू रोल्पाका जंगलमा बन्दुक लिएर हिँड्थे, मेरो दोष हो। म आदरणीय जनसमुदाय तपाईहरुसँग न्याय चाहन्छु। यो अत्याचार हुन लाग्यो, केपी ओलीले अत्याचार गर्न खोजे, जसले यो देशलाई शान्ति र समृद्धिको एउटा नयाँ युगतिर लानको लागि पहल गर्यो, जसले त्याग र बलिदानका कीर्तिमान कायम गर्यो, त्यसलाई हुर्मत लिने, त्यसलाई ह्युमिलिएट गर्ने, त्यसलाई अपमानित गर्ने भनेको कसलाई सम्मानित गर्ने? राजा महाराजा र तिनका दलालहरूलाई सम्मानित गर्ने सही हो? म तपाईहरुसँग प्रश्न गर्न चाहन्छु, के मैले गल्ती गरेको हो? छोराछोरीलाई गणतन्त्रको आन्दोलनमा लाने, अब छोराछोरी भएपछि त बिहा हुन्छ, बिहा भएपछि ज्वाइँ हुन्छन्, नाति नातिना हुन्छन्, मेरो दोष हो? अनि धर्म छोराछोरी भन्दै चाहिँ कोचाउने चाहिँ सही हो त? जसलाई मन लाग्छ त्यसलाई आफ्ना हनुमानहरूलाई छोराछोरी भन्दै तिनीलाई मात्रै सही हो? हाम्रो भनाइ के छ भने, हामीले जुन सुशासनको सपना देखेको हो, विकास र समृद्धिको सपना देखेको हो, यो देशका सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिने कुरा गरेको हो, हामीले किसान पेन्सनको कुरा गरेकै हो, हामीले किसानको हक, मजदुरको हकको कुरा गरेकै हो, र हामीले सुशासन दिन्छौँ। त्यो बेलाको घोषणा पत्र तपाईहरुले हेर्नु भएको छ। हामीले बनाएको घोषणा पत्रमा हामीले वृद्ध वृद्धालाई के भन्यौं, युवाहरूलाई रोजगारी कसरी दिने भन्यौं,
स्वरोजगार कसरी दिने भन्यौँ, विदेशमा गएका हाम्रा युवाहरूलाई कसरी स्वदेश फर्काउने र यो देशलाई नै स्वर्ग बनाउने, हिमाल पहाड तराई र यहाँ विभिन्न किसिमको सम्भावना साधन स्रोत भएको यो देशलाई सुनको टुक्रो बनाउने सपना हो हाम्रो सपना। मैले त्यो सपना देख्नु मेरो भुल हो। अनि केपी ओलीले 70 करोड भ्रष्टाचार गर्नलाई गरेका छैन भनेर फैसला गर्दै हिँड्ने चाहिँ सुशासन हो। तपाईहरुले देख्नु भएको छैन यो कुरा। देश कोरोना महामारीले आक्रान्त भएको छ अनि त्यही चाहिँ कोरोनाको औषधि ल्याउँदा भ्रष्टाचार गर्ने सुशासन हो। अनि केपी ओलीले त्यो बोल्ने अधिकार छ। त्यसकारण सवाल के हो भने अहिले यो देशमा फेरि प्रतिक्रान्ति गर्ने, देशलाई अँध्यारो सुरुङमा हाल्ने, किनकि यो संसद विघटन मात्रै होइन, मैले अघि नै भने यो सार्वभौम नेपाल राष्ट्रलाई विघटन गर्ने सुनियोजित षड्यन्त्र हुँदैछ। जुन कुरा दिइने छैन, अहिले देशभरि नेपाली जनता फेरि जागेर सडकमा आएका छन्, जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई राजतन्त्रलाई ढाले, जसले 2100 वर्ष पुरानो राजतन्त्रको इतिहासलाई बदले, ती जनताले केपी ओलीको श्री 3 महाराज विराज बन्ने सपनालाई चुटकीको भरमा सिद्ध्याउँछन् भन्ने मलाई विश्वास, मलाई नेपाली जनताप्रति विश्वास छ। नेपाली जनताप्रति विश्वास छ। जनता जागिसकेपछि दुनियाँको कुनै तानाशाहले, कुनै पनि प्रतिक्रान्तिकारीले जनताको इतिहास निर्माणको महान अभियानलाई रोक्न सक्ने छैन। केपी ओलीको त के कुरा, केपी ओलीका खुट्टी मैले देखेर आएको छु। केपी ओलीका खुट्टी कत्रा रचन भन्ने मैले राम्रो जानेर आएको छु। त्यसकारण आदरणीय जनसमुदाय, हामीले अहिले, मैले अस्ति संविधान सभा तथाकथित विघटन भयो, संविधानले त विघटन त दिएको छैन, यो कुरा माधवजीले विस्तारपूर्वक भन्नुभयो, झलनाथजीले भन्नुभयो, अरू नेताहरूले नै भन्नुभयो, त्यतापट्टि म धेरै जान्न। मैले संसदीय दलले मलाई नेता चुन्यो भङ्ग भएपछि मैले त्यहाँ भनेको थिएँ हाम्रो संसद भङ्ग भएको छैन। केपी ओलीले जे मन लाग्यो त्यही मन परी स्वेच्छाचारी गुन्डागर्दी गर्दैमा संसद भङ्ग हुन्छ त? हुँदैन, भएको छैन संसद भङ्ग। संविधानले संसद भङ्ग गरेको छैन, केपी ओलीले मात्रै गरेको हो। मैले भने यो भङ्ग भएको संसद होइन, संविधान होइन, केपी ओली भङ्ग भयो, विघटन भएको केपी ओलीको सरकार विघटन भयो हो। अब केपी ओलीको सरकारको वैधानिकता छैन, आधिकारिकता छैन, भङ्ग उनले आफ्नै खुट्टा बन्चरो हानेको हो। त्यसकारण मैले भने केपीजी इतिहासमा कलङ्कको टीका लाउनु भयो, तपाईँ पश्चाताप गर्नु भएन भने तपाईँ हुन त छोराछोरी त तपाईँका छैनन् मेरा जस्ता, तर इतिहासले तपाईँलाई कलङ्कको रूपमा सम्झिराख्नेछ। सम्झिनु त हेर्नुहोस्, नायकलाई पनि सम्झिँदो रहेछ इतिहासले, खलनायकलाई पनि सम्झिन्छ, हिटलरलाई पनि सम्झिन्छ, लेनिनलाई पनि सम्झिन्छ। तिमीलाई, उहाँलाई चाहिँ हिटलरको रूपमा, तानाशाहको रूपमा, निरङ्कुशको रूपमा, कलङ्कको रूपमा सम्झिने भयो केपी ओलीलाई। मैले त्यहाँ के भनेको थिएँ भने, म पहिला भूमिगत हुँदा एकचोटि लखनऊमा जाने काम परेको थियो भारतको। लखनऊमा जाँदा 200-300 मान्छेहरू त प्लेकार्ड बोकेर हिँडेका। मैले नजिक गएर हेरेँ, प्लेकार्डमा के लेखेर छ भने मैं जिन्दा हूँ, कुरा बोल्नुभयो, प्लेकार्डमा लेखेको। ती मान्छेहरूले मैं जिन्दा हूँ, म जिउँदैछु भनेको। के भने हो, मैले सोधेँ एक दुईजनालाई, के भन्दै मै जिन्दा हुँ, आफै जिउँदै हिँडेर। भएको के रहेछ भने जाली फटा उनका नाता गोताले उनीहरूको सम्पत्ति हडप्नको लागि किर्ती कागज गरेर उनीहरूको सम्पत्ति अर्काको नाममा लगेछन्। अनि तिनीहरू प्रशासनमा जाँदा रहेछन्, प्रशासनले के तपाईँ त मरिसक्नु भएको छ भन्नु, कागजमा त मरिसकेका छ, अब ऊ मरेकै छैन। अब त्यस्ता धेरै भएछन्, जालझेल गरेर सम्पत्ति अर्काले लाने। त्यसपछि उनीहरू सङ्गठित भएर नारा लगाएछ, मैं जिन्दा हुँ सबैले। मैले हाम्रो सांसद साथीहरूलाई भने, मर्यौँ भने नठान्नुहोस् है, हामी मर्या छ, हामी जिउँदै। सार्वभौम अधिकार प्रयोग गर्न जिम्मेवारी दिएका मान्छेहरू हामी जिउँदैछौँ, हामी मरेका छैनौँ, हामी मरेका छैनौँ। कसैले नक्कली ढङ्गले
पुरै स्वेच्छाचारी तरिकाले निरङ्कुश तरिकाले मारे भन्दैमा हामी मर्नेवाला छैनौँ। त्यसकारण प्यारा दिदीबहिनी दाजुभाइहरू, यही सच्चाइ हो। हामीले चाहेको के थियो? हामी एउटा राम्रो पार्टी बनाऊँ, सिद्धान्तमा चल्ने पार्टी बनाऊँ, हामी एउटा राम्रो विधि पद्धतिमा चल्ने पार्टी बनाऊँ। यो देशलाई हामी अब यत्रो वर्ष लडियो, 70 वर्ष लडियो, अब समाजवादतिर लैजाउँ, विकासतिर लैजाउँ भन्ने ठानेको त एउटा भस्मासुर प्रतिक्रियावादीको एजेन्ट आएर तपाईँ हामी सबैलाई हुर्मत लिने कोसिस गरेको छ। खबरदार दिने छैन, खबरदार दिने छैन। राजालाई घोडा, बादशाहलाई घोडाबाट खसालेर लात्ती हान्न सक्ने नेपाली जनताले यस्ता श्रीतीन हुन चाहनेलाई सहने छैन, सहन हुँदैन। मलाई विश्वास छ केही महिनाभित्र नेपाली जनता, त्यत्रो धेरै वर्ष अब धेरै महिना लड्न पर्छ भन्ने लागेको छैन, केही महिनाभित्र फेरि एकचोटि नेपाली जनताले बादशाहलाई घोडाबाट खसाउनेछन्, निरङ्कुश तत्त्वहरूलाई पराजित गर्नेछन्, लोकतन्त्र फेरि ट्र्याकमा जानेछ। म यो मञ्चबाट, किनकि यो पूर्वाञ्चलको मञ्च हो, मैले अलि विशेष किन मैले ठानेको छु भने तपाईहरू लोकतान्त्रिक आन्दोलनको पनि अगुवा हो, तपाईहरू कम्युनिस्ट आन्दोलनको पनि अगुवा हो। यो ठाउँ गिरिजा प्रसाद कोइरालासँग मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दा 2 जना हस्ताक्षरकर्ता मध्ये 1 जनाको जन्मथलो पनि हो, भूमि पनि हो। म यो ठाउँबाट नेपाली कांग्रेसका नेताहरूलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँ गिरिजा प्रसाद कोइरालाका उत्तराधिकारी हुनुहुन्छ, तपाईँ शान्ति सम्झौताका पनि उत्तराधिकारी हो, तपाईहरू लोकतन्त्रको पनि उत्तराधिकारी हो। गिरिजा प्रसाद कोइरालाले जीवनमा धेरै आलोचना पनि खानुभयो, धेरै दुःख कष्ट पनि पाउनुभयो, तर लास्टमा जाँदा त राष्ट्रिय हिरो भएर बिदा हुनुभयो। उहाँ त अहिले स्वर्गमा बडो मजाले बस्नु भएको छ, हिरो भएर बस्नु हो नि जाने बेला त, लोकतन्त्रको महानायक। हामी सबैले पनि सम्मान गर्ने भयो, जिन्दगीभरि के भनियो के भनियो, मर्ने बेला त मैले पनि अभिभावक भने उहाँलाई। विचार गर्नुहोस् त, त्यो ठाउँ हो यो। र म नेपाली कांग्रेसका नेता साथीहरूलाई भन्न चाहन्छु, गिरिजा बाबु त्यसरी महानायक भएर कसरी जान सक्नु भयो त भन्दा उहाँले संसद पुनर्स्थापना हुनै पर्छ, प्रतिनिधि सभा पुनर्स्थापना हुनै पर्छ भनिराख्नु भयो। मसँग पनि आउनुभयो, शान्ति सम्झौतामा नि हस्ताक्षर गर्नुभयो, त्यसकारण महानायक हुनुभयो। अब महानायक हुने पालो हाम्रो पुस्ताको, अब हाम्रा पुस्ताका नेताहरूको पालो आयो महानायक हुने। झुकिने छैन निरङ्कुशहरूको अगाडि, अन्तिम दमसम्म लडाईँ लडिने छ र नेपाली जनताको सपना पुरा गर्नको लागि जस्तो सुकै त्याग तपस्या गर्न पनि तयार। मैले त भने नि, अब गुमाउनु केही पनि बाँकी छैन। अब बाँकी जीवन नेपाली युवाहरूलाई रोजगारी र सम्मान, नेपालका उत्पीडित वर्ग समुदायलाई आत्मसम्मान र समानुपातिकता र समृद्धि, समाजवादको नयाँ मोडेल सृष्टि गर्ने र यो देशलाई एकचोटि फेरि महाअभियानमा हाँकेर जाने बाहेक केही पनि सपना हाम्रो छैन। र अहिले यो पार्टीको कुरा आयो, पार्टी अघि नै आइसक्यो। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा हामी नै हौँ, दुविधा छैन। 70% हामीसँग छ त अर्को हुन्छ त कहीँ। अब दिउँसै रात पार्न खोज्ने, अब केपीका मान्छे भन्दै हिँड्छन् सेटिङ गरिसकेका छ, हामीले सेटिङ भइसकेका छ। त्यो सेटिङलाई जनताले भत्काउँछ र जनताको सेटिङ खडा हुन्छ। तपाईहरु दृढ हुनुहोस्, हाम्रो सेटिङ हुन्छ, हाम्रो सेटिङ जनताको सेटिङ। फटाहरूले सेटिङ गरेर हुन्छ? संविधान विरोधी, लोकतन्त्र विरोधी गुण्डाहरूले सेटिङ गरेर सेटिङ हुन्छ त? जनताले गरेको सेटिङ मात्रै सेटिङ हुन्छ। मैले फेरि पनि अदालत र निर्वाचन आयोग संवैधानिक अंग हुन्, उनीहरूलाई सम्मान गर्छु, विश्वास गर्छु। तर सबभन्दा ठुलो अदालत जनताकै अदालत हो। हाम्रो भरोसा जनतामाथि नै छ। तपाईँ हामी एकचोटि फेरि जुर्मुराएर उठ्नुको विकल्प छैन।
तपाईहरुले आज विराटनगरको यो ऐतिहासिक नगरीमा जुन उत्साहको साथ उपस्थित हुनुभयो र जुन गम्भीरताको साथ विषयहरूलाई सुनिराख्नु भएको छ त्यसको निम्ति तपाईहरुलाई अभिवादन भन्दै र हामीले 28 गते एकचोटि फेरि काठमाडौँमा विशाल जनसागर उतार्नु पर्छ भन्ने सोचेका छौं। तपाईहरु यो प्रदेश नम्बर 1 बाट पनि धेरै आउनु त गाह्रो होला, टाढा छ, अप्ठ्यारो छ, तर सबै जिल्लाबाट प्रतिनिधिमूलक आउनु होला र काठमाडौँमा त्यो लास्ट र निर्णायक आन्दोलन गर्ने विचार छ हाम्रो। म तपाईहरुसँग यो अपिल गर्दै तपाईहरुलाई सम्मान गर्दै फेरि एकचोटि तपाईहरुलाई लाल सलाम भन्दै बिदा हुन्छु। लाल सलाम। आदरणीय दर्शकहरू, तपाईहरुले अहिलेसम्म हेर्नुभयो पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष प्रचण्डले व्यक्त गरेको धारणा। अब तपाईहरुलाई देखाउँदैछु प्रधानमन्त्री केपी शर्मा ओली जो नेपाल कम्युनिस्ट पार्टीको एउटा पक्षको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले शनिबार चितवनमा पुगेर, जुन प्रचण्डको गृह जिल्ला पनि हो, त्यहाँ पुगेर शुक्रबार विराटनगरमा भएको प्रचण्डहरूको सभा मार्फत प्रचण्डले व्यक्त गरेको धारणाको मोटामोटी रूपमा भण्डाफोर गर्दै त्यसको जवाफ दिँदै कस्तो प्रकारको धारणा व्यक्त गरे भन्ने कुरा अर्को एउटा रोचक पक्ष बनेको छ। अब हेरौं प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनमा व्यक्त गरेको धारणा। आज देशको परिस्थिति के हो, देश कता जान खोजिरहेको छ, देशको अवस्था के छ र हामीले के गर्नुपर्ने हो भन्ने कुराहरू साथीहरूले सविस्तार राखिसक्नु भएको छ। तर पनि म संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले त म तपाईहरुको यो विशाल उपस्थितिलाई हार्दिक सलाम भन्न चाहन्छु। तपाईहरुको जागरणलाई अभिवादन भन्न चाहन्छु। तपाईहरुको जागरणलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरुले यस जिल्लाबाट 3 जना सांसद छान्नु भएको थियो। आज तपाईहरुको साथमा सांसदहरू खोइ, ती सांसदहरूलाई तपाईहरु चाहिएन। आज तिनलाई तपाईहरु चाहिएन। अब तपाईहरुलाई तिनीहरू चाहिन्छ। जसलाई तपाईहरु चाहिँदैन तपाईहरुलाई तिनीहरू चाहिन्छ। आवश्यकता छैन। त्यही भएर उहाँहरू छटपटाएर हिँड्नु भएको छ। तीनवटा प्रधानमन्त्री लौरो टेकेर लुखुर लुखुर देशभरि, तीनवटा प्रधानमन्त्री लाइन लागेर हिँड्नु भएको छ बुढेसकालमा। उहाँहरूको उद्देश्य राम्रो भइदिया भए हुन्थ्यो, स्वागत गर्न मिल्थ्यो राम्रो भइदिएको भए। तर राम्रो छैन। पार्टी ध्वस्त पार्ने, आन्दोलन सखा पार्ने, देश बर्बाद पार्ने मनसाय उहाँहरूको छ। तपाईहरुले यस महानगरपालिकामा अलिअलि च्यातेर जित्या भए पनि अलिअलि भोट त दिएकै थियो नि। खोइ तपाईको मेयर आज यहाँ चितवनको यत्रो सभा यहाँ भइरहेको छ। तपाईहरु चितवन भरिबाट आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ जम्मा हुनु भएको छ। खोइ तपाईका मेयर, मेयर पिकनिक खान जानु होला कतै। मैले यसमा धेरै केही भन्नु छैन। उहाँहरू आफ्नो काम गर्दै हुनुहुन्छ, आफ्नो काम गर्दै जानुहुन्छ। तर हामी देश बनाउने अभियानमा जुटिरहेका छौं। आज हामी यहाँ आयौं। इतिहासमै पहिलो पल्ट चितवन जिल्लाका लागि, यस भेगका लागि 2000 क्षमताको सभा हल शिलान्यास गरेर
अब त्यो सकेसम्म छिटै तयार गर्ने अभियानमा हामी जुटेका छौँ। शिलान्यास भएको छ। हामीले राजमार्ग चौडा गर्ने 6 लेनको बनाउने कामको शिलान्यास गरेका छौँ। हामी सभा हलको शिलान्यास गरिरहेका छौँ। बाटो चौडा गर्ने कामको शिलान्यास गरिरहेका छौँ। उहाँहरू किन छटपटाउनु भएको? बाटो बन्दा उहाँहरूलाई पीर किन परेको? सभा हल बन्दा किन पीर परेको? हिजो वक्तव्य निकालेको सुनियो। वक्तव्य 1 अरब 20 करोड हामीले दिने, भवन हामीले बनाउने, अनि कुन केटाकेटीले चाहिँ यहाँ शिलान्यास गर्ने त? निर्माण हामीले गर्ने। अचम्म लाग्छ। खैर, चितवन जिल्ला विकास निर्माणका काममा अगाडि बढिरहेको छ। धेरै अगाडि साथीहरूले भनि पनि सक्नुभयो धेरै कुराहरू। भौतिक पूर्वाधार मन्त्रीले भनिसक्नुभयो के काम हुँदैछन् चितवन जिल्लामा मात्रै भनेर। यही नारायणीमा अब सिग्नेचर पुल बन्दैछ, आकर्षक पुल बन्दैछ। पूर्व पश्चिम राजमार्गमा हिँड्ने मान्छेहरूलाई चौडा पुल बन्दैछ र एउटा आकर्षण बसबाट हिँड्नेले पनि झ्यालबाट यसो बाहिर हेर्छ, मोटर बाइकबाट हिँड्नेले पनि हेर्छ, कारमा हिँड्नेले पनि हेर्छ। त्यस प्रकारको सिग्नेचर ब्रिज भनिन्छ। आकर्षक नयाँ पुल निर्माण हुँदैछ। यहाँ नारायणी नदी, राप्ती नदीहरूमा तटबन्ध हुँदैछ। सुन्दाखेरि उहाँहरूलाई पिर पर्ला कि भन्ने लाग्छ मलाई। यसो हुँदैछ भनेपछि उहाँहरू आत्तिनुहुन्छ। तर हुन्छ, आत्तिए पनि हुन्छ, जे भए पनि हुन्छ, बनाएर छोडिन्छ। यही जिल्लाबाट छानिएका, त्यही निर्वाचन क्षेत्रबाट छानिएका सांसद राम जन्मभूमि अयोध्यापुरीमा राम मन्दिर बनाउने कुरा चुइक्क बोल्न किन सक्नुहुन्न? कसका डरले? कसका डरले बोल्न सक्नुहुन्न? उहाँ राम अयोध्यापुरीमा जन्मिएका भन्न बडा सक्कली राष्ट्रवादी भएर हिँड्नु भएको छ त। तर मयूरको प्वाख लाउँदैमा अर्को के छ र? मुजुर हुँदैन, मयूर हुँदैन। प्वाख लाउँदैमा मयूर हुँदैन, त्यो चरो त्यही रहन्छ। किन बोल्न सक्नुहुन्न उहाँ? त्यसको मास्टर प्लान, गुरु योजना तयार हुँदैछ। रामको भव्य प्रतिमूर्ति तयार भइसकेको छ, निर्माण भइसक्यो रामको मूर्ति। सीताको बनिरहेको छ, अब लक्ष्मण र हनुमानको पनि बन्छ। अर्को सालको रामनवमीमा हामी राम जन्मभूमि अयोध्यापुरीमा भव्य ढङ्गले प्राण प्रतिष्ठा गर्नेछौँ रामनवमीका दिन। यसैपल्ट भ्याइँदैन, अर्कोपल्ट हामी त्यो भव्य ढङ्गले प्राण प्रतिष्ठा गर्ने कार्यक्रम गर्दैछौँ। त्यसको अर्थ के हो? अयोध्यापुरी अब विश्वका हिन्दूहरूको, विश्वका संस्कृतिविदहरूको, विश्वका पुरातत्वविदहरूको, विश्वका सभ्यताविदहरूको गन्तव्य स्थान हुनेछ, पर्यटकीय स्थान हुनेछ। धेरै तीर्थालु भक्तजनहरूको त्यहाँ गन्तव्य स्थल हुनेछ। हामी रियु अर्थात् सरयू नदी, त्यसको व्यवस्थापन, पुलहरूको व्यवस्थापन, नदीहरूको तटबन्धको व्यवस्थापन आदि गर्नेछौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यो भूमि असाधारण सम्भावना बोकेको भूमि हो। यो अहिले चितवनले ओगटेको 2288 स्क्वायर किलोमिटर भूमि
त्यो भूमि जसमध्ये 954 स्क्वायर किलोमिटरको निकुञ्ज छ। यी सबै चिजको हामी व्यवस्थापन गर्नेछौँ र बृहत चितवन भ्याली 4788 स्क्वायर किलोमिटरको बृहत भ्याली जसको नयाँ आबादी 2013 सालबाट सुरु भएको थियो, अहिलेसम्म आइपुग्दा यसको नयाँ स्वरूपमा अगाडि बढेको छ। आगामी दिनमा यसलाई अझ नयाँ स्वरूपमा यस भ्यालीलाई दाउन्नेदेखि लिएर यता उसम्म मकवानपुरको मनहरीसम्म अथवा मनहरीभन्दा उतासम्म कर्रासम्म यो 4788 स्क्वायर किलोमिटर पर्छ। त्यो भूमिको हामी व्यवस्थित ढङ्गले मास्टर प्लान बनाएर आधुनिक खेती योग्य जमिनलाई खेती र बगैँचाको रूपमा विकास गरेर आरक्षणलाई निकुञ्जलाई त्यसै अनुसार व्यवस्थित गरेर जनता र वन्यजन्तुका बीचको द्वन्द्वलाई समाप्त पार्ने प्रबन्ध गरेर त्यहाँका जनतालाई पीडा नपर्ने गरीको व्यवस्था गरेर यी सबैतिरको विकास गर्ने काम हामी गर्नेछौँ। मैले माडीलाई मणि बनाउँछु भन्ने उद्घोष माडीमा गएर गरेका थिएँ। जसका लागि भोट मागे उही नै मणि होइन कुहेको आलु जस्तो निस्किएपछि मणि कहाँबाट बनाउनु? मणि बनाउला पहल गर्लान्, अगुवाई गर्लान् भनेको विरोध गर्दै ठिक भयो, खुट्टा तान्दै ठिक भयो। कहाँबाट बन्छ अनि मणि? तपाईहरुलाई पिर परेको होला, पार्टी फुट्यो भनेर तपाईहरु आफू यताकाले यतातिर हेर्नुस्, यताकाले यतातिर हेर्नुस्, यताकाले उतातिर हेर्नुस्, उताकाले यतातिर हेर्नुस्, पार्टी फुट्याएर छ कि रहन्छ तपाईहरु देख्नु। यताबाट यता हेर्नुस् त पार्टी फुट्या छ कि छैन, यताबाट यतातिर हेर्नुस् त पार्टी फुट्या छ कि छैन। पार्टी फुटेको होइन, केही मान्छेहरू बाहिर गएका हुन्। जीवन शर्माले गीत गाउँछन्, पिलो निचोरी दैमा ओजन घटेको हुन्न भनेर। हामीले निचोरेको होइन, आफै निचोरिएर फुत्त निस्किएको पिलोको आँख हो। यी मान्छेको इतिहास देशलाई दुःख दिएको, जनतालाई दुःख दिएको, रुवाएको इतिहास हो। अहिले मान्छे बनाउन खोजेको कहाँ हुनु फेरि? जस्ता तस्तै नेपालको कम्युनिस्ट आन्दोलनका सम्पूर्ण धारहरू, हिजोका सम्पूर्ण धारहरू, त्यो एमाले होस् कि माओवादी होस् कि अरू धारहरू हुन्, सबै धार आज एक ठाउँमा आएर मिसिएको छ। त्यो हो नेकपा, त्यो हो हामी हौ। हामी नै हो त्यो शक्ति जसले देशलाई शिरमाथि राखेर हिँडेको छ, जसले जनतालाई छातीभित्र राखेर हिँडेको छ, जसले सुशासन र विकासलाई आफ्नो उद्देश्य, आदर्श र संकल्प बनाएर हिँडेको छ, जसले समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षालाई साकार पार्ने प्रतिज्ञा गरेको छ, त्यो पार्टी यो पार्टी हो। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अघि रामबहादुरजीले भन्नुभयो शुद्धिकरण आवश्यक थियो। तपाईहरुले देख्नुभयो आज हाम्रो पार्टी एकजुट छ, एक ढिक्का छ, एकजुट एक ढिक्का। तर अलिक अस्तिसम्म तपाईहरु के न राम्रो सुनुला कुरा पार्टीको भनेर रेडियो खोल्नुहुन्छ, टेलिभिजन खोल्नुहुन्छ, अनलाइन खोल्नुहुन्छ, हेर्नुहुन्छ, के पाउनुहुन्छ भने बैठक बोलाई पाऊ भनेर निवेदन। किन निवेदन लेख्नु पर्यो?
बैठक त जति बेर बोलाइदेऊ भन्यो त्यति बेर बोलाइहाल्छु मैले। तर निवेदन त्यो किनभने सञ्चार माध्यमले प्रचार गर्छ, तपाईहरुका मनमा सुइराले घोच्नका लागि त्यस्ता समाचार, तपाईहरुका मनमा सुइराले घोच्नका लागि, तपाईहरुका मनमा पीडा पुर्याउनका लागि त्यस्ता कामहरु भए, तपाईहरुको मनोबल टुटाउनका लागि, तपाईहरुको आत्मविश्वास भत्काउनका लागि ती कामहरु भए। तपाईहरुले कहिल्यै पनि राम्रो समाचार पार्टीको सुन्न पाउनु भएन। एउटा नेता टेलिभिजनमा जान्छ, मन परी बोलेर उफ्रिन्छ, अरु पार्टीले बाटो बनाएको देख्छ, अरु पार्टीले पुल बनाएको देख्छ। हामीले 400 भन्दा बढी सडक पुलहरु बनाएका छौं यस बीचमा। गत वर्ष मात्रै हामीले 900 भन्दा बढी किलोमिटर बाटो, डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र गर्यौं। 5000 किलोमिटर भन्दा बढी बाटो यी 3 वर्षमा कालोपत्र गर्यौं। यी 3 वर्षमा नेपाल सुरुङ युगमा प्रवेश गर्यो। यी 3 वर्षमा अहिले तपाईहरुले अभियान देख्नु भएको छ। देशभरि सडक बालबालिका हामी सडकमा देखिन दिदैनौं। सडक बालबालिका अभिभावक बिन भएर सडकमा बालबालिका पुग्न सक्दैनन्, पुग्न पाउँदैनन्। हामी तिनलाई अभिभावकत्व दिन्छौं, सरकारले हेर्छ। कोही पनि बालबालिका अभिभावक विहीन, नेपाली बालबालिका अब अभिभावक विहीन हुँदैन। गरिबीको कारणले कसैले पढ्न नपाउने स्थिति भन्ने हुँदैन। मेरो सहारा कोही भएन, म बेसहारा भएँ भनेर सडकमा फालिनु पर्ने स्थिति, त्यस्तो स्थितिमा कोही पनि नेपाली अब बस्नु पर्दैन। त्यसको प्रबन्ध हामीले गरेका छौं। बेरोजगार भए खाडीमा युवा छन् भनेर अहिले गीत गाउँछन्। अहिले यो सरकार बनेपछि युवा खाडीमा जाने प्रक्रिया कम भएको छ र कम गर्दै लगेर देशमा रोजगारीका अवसरहरू सिर्जना गर्दै लगेर हामी देशमै स्वरोजगार युवाहरू बनाउँछौं। प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति महिला स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, कृषिको आधुनिकीकरण मार्फत, उद्योगहरूको स्थापना मार्फत, ग्रामीण औद्योगिक ग्रामहरूको स्थापना मार्फत देशलाई औद्योगिकीकरण आधुनिकीकरण गर्दै लाने। हामी डिजिटल नेपाल बनाउँदै गएका छौं। अस्ति भर्खर मात्रै हामीले एकै दिन 309 वटा अस्पताल एकै दिन शिलान्यास गर्यौं। 396 वटा भोलि पर्सिपल्टसम्ममा गर्दा भए। एकै दिन 309 वटा अस्पताल शिलान्यास गरेको इतिहास दुनियाँमा एउटा देशमा तपाईहरुले कमै भेट्नु होला। नेपाल सानो देश भए पनि 309 वटा अस्पताल एकै दिन हामीले शिलान्यास गर्यौं। अहिले बालबालिकाहरू, हरेक बालबालिका स्कुल पुग्छन्। स्कुल पुगेका बालबालिका स्कुल छोडेर घर फर्किँदैनन्। त्यो स्थिति हामीले निर्माण गरेका छौं। बालबालिका पहिले युवाहरू या बालकहरू, धेरै स्कुलमा हुने बालिकाहरू घरमै हुने हुन्थ्यो। अहिले सम्पूर्ण बालिका स्कुलमा, सम्पूर्ण बालक स्कुलमा त्यो अभियान हामीले चलाएका छौं र त्यो सफलताका साथ अगाडि बढेको छ। नेपालमा साक्षरताको अभियान अगाडि बढेको छ र हामी तुरुन्तै अल्प विकसित राष्ट्रबाट नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्दैछौं। आगामी वर्ष सन् 2022 मा अल्प विकसितबाट विकासशील राष्ट्रमा विकास गर्दैछौं। हामीले मानव विकास सूचकाङ्कका अनेक आँकडाहरू माथि पुर्याएका छौं अहिले। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरु ढुक्क हुनुहोस्, आशावादी हुनुहोस्, आत्मविश्वास राख्नुहोस्। यो देश प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, यो देश स्रोतहरूले पनि अत्यन्तै सम्पन्न छ, खनिजहरूले भरिपूर्ण छ र यस देशको विकास तीव्र गतिले गर्न सकिन्छ। त्यसैकारण हामीले 7% भन्दा बढी आर्थिक वृद्धि दर लगेका थियौं। यहाँहरूलाई थाहा छ, 1 वर्ष
विश्वव्यापी रूपमा कोभिड-19 नामको महामारी आयो। विश्वका थोरै देशले मात्रै खोप सुरु गरेका छन्, तर नेपालमा खोपको अभियान हामीले 3 दिन अगाडि सुरु गरिसक्यौं। 4 दिन अगाडि भयो। 14 गतेबाट देशव्यापी रूपमा हामीले 77 जिल्लामा पहिलो दिन 14 गते 75 जिल्लामा भयो। 16 गतेबाट 77 वटै जिल्लामा खोप अभियान अगाडि बढेको छ, लगातार अगाडि बढेको छ। र हिजो बेलुकासम्ममा, हिजो 4:30 बजेसम्ममा 48,000 भन्दा बढीले खोप लगाइसकेका थिए। यो क्रम अगाडि बढिरहेको छ र मैले भनेको छु, एकदमै फोरफ्रन्टमा रहेर कठिनाई झेलेर काम गर्नेहरूलाई खोप दिलाउने काम आगामी 3 महिनाभित्र हामी सम्पन्न गर्नेछौँ र बाँकी जनतालाई क्रमशः हामी यो सन् 2021 भित्र सम्पूर्ण जनतालाई खोप लगाइसकेर कोभिड-19 लाई हामी नेपालबाट भगाउँछौँ, बाँकी विश्वले पनि भगाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। अब तर कतिपय तत्त्वहरू सरकारले खोप ल्यायो, छिटै ल्यायो भन्न सक्दैन। त्यो भन्दा जनताले थाहा पाए भने, जनताले त उनीहरूले थाहा पाए भने भन्ने डर मान्दा मान्दै पनि जनताले त खोप लगाइराखेका छन्, थाहा पाइराखेका छन्। जनताले थाहा नपाएको भए यो उपस्थिति आज यस ठाउँमा हुन सक्ने थिएन। जनतालाई थाहा छ भएका कामहरू। हामीले तराईमा के गरेका छौँ? हुलाकी राजमार्ग पहिलोपल्ट म प्रधानमन्त्री हुँदा मैले भने 20 वर्षदेखि गफ गरेर भएन, हुलाकी राजमार्ग हामी आफैले निर्माण गर्छौँ भनेर हामीले सुरु गरेर 10 अरबभन्दा बढी रकम छुट्याएर हुलाकी राजमार्ग निर्माण गर्न थाल्यौँ। निकुञ्जका केही समस्याहरू बाहेक राजमार्ग आम रूपमा निर्माण भइसक्न लागेको स्थिति छ। निकुञ्जका केही ठाउँहरूमा केही बाटो तर्काउनु पर्ने या खोल्नु पर्ने, त्यसका केही प्रक्रियाहरू मिलाउनु पर्ने कुराले गर्दा विलम्ब भएको छ। नत्र भने हुलाकी राजमार्ग धेरै ठाउँमा तयारी भएको छ। हुलाकी राजमार्गको कारणले त्यहाँ पनि सैकडौँ पुलहरू बनेका छन्। त्यो मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। नारायणी नदी, राप्ती नदीहरूको तटबन्ध तपाईँहरूले अपेक्षा गर्नुभएको छ, त्यो काम अगाडि बढिरहेको छ र फेरि पनि अगाडि बढ्नेछ। सुकुम्बासी समस्याको सम्बन्धमा मलाई जानकारी छ। चितवन एउटा नयाँ आबादी भएको, नयाँ बस्ती भएको जिल्ला हो। मूलतः यस जिल्लामा, यसै जिल्लाबाट भूमि समस्या समाधान गर्ने आयोगका अध्यक्ष यसै जिल्लाका मान्छेलाई राखेर भूमि समस्या समाधान गर्ने कामको जिम्मा दिएको छ। देवी गेवालीजी यहीँ हुनुहुन्छ। उहाँ भूमि समस्या समाधान आयोग, अव्यवस्थित बसोबासको समस्यालाई समाधान गर्ने आयोगको अध्यक्ष हुनुहुन्छ। त्यसकारण यी विषयहरूमा हामीले ध्यान दिएका छौँ र समाधान गर्छौँ भन्ने कुरा म दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। आज देशले विभिन्न क्षेत्रमा मैले पहिलोपल्ट तुइन विस्थापित गर्ने कुरा गरेँ। धेरै आत्तिए त्यस कुराले, तर आज आम रूपमा तुइन विस्थापित भए। आज 400 भन्दा बढी झोलुङ्गे पुलहरू यो 3 वर्षमा निर्माण भइसकेका छन्। 125 भन्दा बढी तुइनहरू विस्थापित भइसकेका छन्। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने काम लगातार हुँदैछ। नारायणघाट बुटौल खण्ड धमाधम निर्माण कार्य भएको तपाईहरुलाई जानकारी छ। आज यस ठाउँमा पनि हामीले शिलान्यास गरेका छौँ। यो बाइपास चौडा हुँदैछ 4 लेनमा, तपाईहरुले देख्नु भएको छ। अरु यस्ता अनेक कामहरू देशभरि अब हामीले भर्खरै निर्णय गरेका छौँ। यो पालिकाका सदरमुकामहरूलाई कालो पत्रे सडकले जोड्ने काम, यी कुराहरू अगाडि बढिसकेका छन्। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरु कुनै अलमलमा नपर्नुहोस्।
हामीले चुनावको घोषणा गरेका छौं। अब 78 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचन 78 साल वैशाख 27 गते सोमबारका दिन हुन्छ। यो मिति तलमाथि पर्दैन। कतिपयले भ्रम फिजाएका छन् यो चुनावको घोषणा चुनाव गराउनका लागि होइन, अल्मल्याउनका लागि गरेको भनेर। तिनीहरू अल्मलिँदै गरून्। चुनाव हुन्छ भनेकै मितिमा, तोकिएकै मितिमा, घोषणा गरिएकै मितिमा चुनाव हुन्छ। तपाईहरु ढुक्क रहनुहोस्। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, अब कुनै गल्ती नगरिकन जनताको निम्ति काम गर्ने, देशका निम्ति काम गर्ने, साइनो सम्बन्ध देशभित्र भएका, देशको जनताको आदेशमा जनताको हितका लागि काम गर्ने त्यस्ता व्यक्तिहरूलाई छानेर पठाउनुपर्छ। नाभी गएर विदेशमा गाडिएकाहरू, नाभी अन्तै जोडिएकाहरू, त्यस्ताहरूलाई अब छान्नु हुँदैन। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, विकास प्रेमीलाई, गफ प्रेमीहरूलाई होइन, विकास प्रेमीलाई छान्न पर्दछ। अहिले विकासको लहर आएको छ। कोभिडले अलिकति पछाडि पार्यो हामीलाई, तर हामी सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासका समस्या समाधान गर्दैछौँ। बाटाहरू फराकिला बनाउँदैछौँ, पुलहरू बनाउँदैछौँ, नदी नियन्त्रण गर्दैछौँ, कृषिको आधुनिकीकरण गर्दैछौँ, हरेक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्दैछौँ। मैले अघि नै भने ग्रामीण औद्योगिक क्षेत्रहरूको स्थापना गर्दैछौँ, शिक्षाको क्षेत्रमा सुधार गर्दैछौँ, व्यापक अभियान चलाउँदैछौँ शिक्षाको गुणस्तर विकास गर्न। त्यसै गरेर हामी स्वास्थ्यको क्षेत्रमा काम गर्दैछौँ। यो जिल्ला हात्ती पनि हुने जिल्ला, गैंडा पनि हुने जिल्ला। यो जिल्ला बंगाल टाइगर भनिने पाटे बाघ, बंगाल टाइगर होइन पाटे बाघ हो त्यो पाटे बाघ पनि हुने जिल्ला। यो जिल्ला मयूर पनि हुने जिल्ला। पहिले 75 जिल्ला हुँदा यस जिल्लाको सम्मिश्रणलाई 76औं जिल्लाको रूपमा भन्थे मान्छे, अथवा त्यस्तो सम्मिश्रण छ यस जिल्लामा। यो जिल्ला आदिवासी चेपाङहरू भएको जिल्ला, आदिवासी थारूहरू भएको जिल्ला। म भन्न चाहन्छु, ती संस्कृतिहरूको संरक्षण गरिनेछ। चेपाङहरूको लागि विशेषतः आवासको व्यवस्था, जनता आवास कार्यक्रम अन्तर्गत आवासको व्यवस्था, भिरमा बसेका चेपाङहरूलाई भिरबाट समथर आधुनिक व्यवस्थित बसोबास गराइनेछ। घर बनाएर उपलब्ध गराइनेछ। सुरक्षित ठाउँमा एकीकृत बस्ती, बिजुली पनि भएको, बत्ती पनि भएको, नजिकै स्कुल पनि भएको, नजिकै अस्पताल पनि भएको जस्ता प्रबन्धहरू हामी गर्नेछौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देशको कुनै पनि जाति, कुनै पनि भाषा बोल्ने व्यक्ति, कसैको पनि आमा बुबा, कसैको पनि बालबालिका, दुर्गम वा सुगम, पूर्व वा पश्चिम, तराई मधेस वा हिमाल पहाड, पूर्व वा पश्चिम, कहीँको पनि विकास रोकियो भने देशको विकास हुँदैन। त्यसकारण हामीले देशभरि नै शान्ति सुव्यवस्था, कडाइका साथ शान्ति सुव्यवस्था कायम गर्ने, त्यो कुरा जनतालाई शान्ति उपलब्ध गराउने, सुशासन दिने, तपाईहरुले सेवा अब सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ। हामीले अब लाइसेन्स आदि इत्यादिका कामहरू, मालपोतमा जाने कामहरू अथवा कर तिर्ने कामहरू, बिजुलीका बत्तीका पैसा तिर्ने, टेलिफोनका पैसा तिर्ने जस्ता कामहरू अब नागरिक एप्सबाट अगाडि बढाएका छौँ। नयाँ युगमा नेपाल प्रवेश गरेको छ। एउटा नयाँ युगको प्रारम्भ भएको छ। अनेक क्षेत्रमा हामीले नयाँ युगको सुरुवात गरेका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ देश निर्माण गर्ने यस महाअभियानमा हामी हरेक सामेल हौँ। पार्टीले सही बाटो लिएको छ, सही नीति लिएको छ
र तपाईहरुलाई देश निर्माणको काममा पार्टीले नेतृत्व गर्नेछ, अगुवाई गर्नेछ। म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, मैले विराटनगरमा एकजना नेताले बोलेको सुने। उहाँले मैले पोहोर साल परार साल भनेको थिएँ, मैले रोग व्याधि आदि इत्यादि जेल नेल कुटाई पिटाईबाट बडो हन्डल ठक्कर खाएर मर्दा मर्दै बाँचेर यो जिन्दगी मैले फाउमा पाएको छु। यो फाउमा पाएको जिन्दगी म देशका लागि जनताका लागि समर्पित गर्छु भनेको थिएँ। त्यही सुन्नुभएछ उहाँले पनि, बाँकी जिन्दगी म पनि देशका लागि नै समर्पित गर्छु भन्नुभयो। अचम्म लाग्यो। ठ्याक्कै 6 महिना तालिम दिएको तोताले जस्तै बोल्नु हो। तर तोताले बोल्छ, गोपी कृष्ण कहो भन्छ। कहाँ गोपी भन्नु भने कहाँ गोपी, कहाँ गोपी, कताका कृष्ण हो, कताका कृष्ण, कताका कृष्ण कहो भनेको के हो बाबु भन्नु भने क्वाँ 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 गरेर यी गोपी कृष्ण कहोहरूले कहिले कहिले सिकेर राम्रा शब्दहरू पनि बोल्न थालेकोमा खुसी लागेको छ मलाई। गोपी कृष्ण कहो भन्दैछ। म आग्रह गर्न चाहन्छु, तपाईहरुले धोका पाउनुहुन्न, तपाईहरुले धोका पाउनुहुन्न। तपाईहरुको अगुवाई देशको राष्ट्रियताको रक्षा, राष्ट्रिय हितको रक्षा, देशको स्वाधीनताको सही अर्थमा रक्षा र प्रयोग, देशको भूगोलको जमिनको रक्षा अहिलेको पार्टीले गर्नेछ, अहिलेको नेतृत्वले गर्नेछ, अहिलेको सरकारले गर्नेछ र त्यसको अगुवाई मैले गर्नेछु। तपाईहरु ढुक्क हुनुहोस्। निरङ्कुश राजतन्त्र हुँदा घुँडा टेकिएन, पञ्चायती तानाशाही हुँदा घुँडा टेकिएन, कुनै पनि अवस्थामा घुँडा टेकिएन, नेल हत्कडी लगाएर गोल घरमा थुन्दा घुँडा टेकिएन। अब घुँडा टेक्नु पर्ने कुनै आवश्यकता छैन, अवस्था छैन, टेकिँदैन र नेपालको स्वाभिमानलाई माथि उठाइन्छ। साथीहरू ढुक्क हुनुहोस्, दाजुभाइ दिदीबहिनीहरू ढुक्क हुनुहोस्। देशको विकास गरेर छोडिन्छ। केही वर्षभित्रै जनताले अनुभूत गर्ने गरी देशको विकास गरिन्छ। यो 3 वर्षमा म प्रधानमन्त्री भएपछि राष्ट्रियताको प्रश्नमा अथवा लोकतन्त्रको प्रश्नमा अथवा विकास निर्माणको प्रश्नमा अथवा शिक्षा स्वास्थ्य क्षेत्रका पक्षमा पूर्वाधार विकासका पक्षमा काम भएको कुरा, फरक परेको कुरा यहाँहरूले देख्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसकारण म यहाँहरूलाई आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। ढिलो पनि भइसकेको छ। आज यो तराई जस्तो ठाउँमा पनि निकै धेरै चिसो। आज घाम लाग्न पाएन, तर हाम्रो प्लेन पनि आएन। प्लेन नआए पनि हामी कुनै सुरत हेलिकप्टर लिएर आयौँ। तपाईहरुसँग भेटघाट भयो, खुसी लागेको छ। चुनावभन्दा अगाडि फेरि कम्तीमा एकपल्ट यो भन्दा 2 गुना ठुलो सभामा सम्बोधन गर्न म तपाईहरुको बीचमा फेरि आउनेछु। अहिले त यो त कास्टिङ मात्रै हो, यो सुरुवात मात्रै हो हाम्रो आमसभाको। अबको आमसभा यो भन्दा कम्तीमा 2 गुना ठुलो हुनेछ, त्यो भन्दा अझ बढ्दै ठुलो हुनेछ। त्यसलाई सम्बोधन गर्न फेरि म यहाँहरुका बीचमा उपस्थित हुनेछु। दाजु भाइ दिदीबहिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरुको यस धैर्यताका लागि यो चिसोमा बसेर यसरी कार्यक्रमको अन्तिमसम्म बस्नुभएको, मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। यहाँका आज शिलान्यास गरिएका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउन म सरकारको
सम्बन्धित निकायहरूलाई ध्यान दिन आग्रह गर्न चाहन्छु। तपाईहरु सबैमा सुस्वास्थ्य रहोस्, तपाईहरु सबैमा शुभ रहोस्, तपाईहरु सबैको उन्नति प्रगति होस्। धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। आदरणीय दर्शकहरू, आज हामीले तपाईहरुलाई नेपाल कम्युनिस्ट पार्टीमा आएको संकट, नेपाल कम्युनिस्ट पार्टी भित्र उत्पन्न विस्फोट र त्यसले ल्याएका तरङ्गहरूका सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीका दुईजना नायक मानिएका नेताहरू दुई कित्तामा बाँडिएर एकले अर्कालाई हिजो अङ्कमाल थियो, आज भण्डाफोर छ, हिजो आकर्षण थियो, अहिले विकर्षण छ। हिजो 3 वर्षसम्म खुमलटार, बालुवाटार, कोटेश्वर, शीतल निवास, सिंहदरबार, संसद भवनमा चक्कर लगाइरहेका नेताहरू सायदै काठमाडौँ उपत्यकाको उकुस मुकुसबाट एकै पटक सडकमा पोखिएका छन् र यति धेरै पोखिएका छन् कि कहिल्यै पनि उठाउन नसक्ने गरी पोखिएका छन्। त्यसको प्रतिनिधिमूलक धारणा सम्भवतः प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिबाट तपाईहरुले सुन्नुभएको छ, गाउँघर छिमेकमा देख्नुभएको छ, सामाजिक सञ्जालमा देख्नुभएको छ, पत्रपत्रिका र आम सञ्चार माध्यमहरूमा देख्नुभएको छ। यसले नेपालको राजनैतिक संस्कार संस्कृति कुन तहमा रहेछ भन्ने समेत पनि आकलन गर्न सकिन्छ। के साँच्चै नेपालको राजनैतिक संस्कृति सुसम्पन्न छ, सुसंस्कृत छ र के हामीले चाहेको, नेपाली समाजले चाहेको संस्कृति, राजनैतिक आलोचना र प्रत्यालोचना यस्तै प्रकारको थियो, या हामीले आशा गरेको राजनैतिक संस्कृति यस्तै थियो त, वा हामीले परिकल्पना गरेको संविधानको प्रावधान, संविधानको प्रबन्ध पनि के यस्तै प्रकारको राजनैतिक तमासाका लागि गरिएका प्रबन्धहरू थिए त भन्ने गम्भीर प्रश्नहरू उठेका छन्। यी प्रश्नहरूका बारेमा संसद विघटन भइसकेपछि संसदकै झल्को दिने गरी आज दैनिक रूपमा सर्वोच्च अदालतमा बहस चलिरहेको छ र अर्को हिसाबले सर्वोच्च अदालत संसदमा परिणत भएको छ, जहाँ 300-350 भन्दा बढी वकिलहरूले बहस गरिरहेका छन्। संविधानका पानामाथि र विश्वभरिका संविधानका हरेक सन्दर्भहरू समेतलाई राखेर सबैभन्दा बढी बहस पेचिलो ढङ्गले चलिरहेको छ र ती सबैले भनिरहेका छन् संविधानमाथि गम्भीर ढङ्गले प्रहार गर्ने काम भयो भनेर। र प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षले वा एउटा समूहले बाहेक औसत रूपमा, आम रूपमा सबै पक्ष, नेपालका सबै पक्षले संविधान उल्लङ्घन भएको बताइरहेका छन्, तर प्रधानमन्त्रीले यो आफ्नो बाध्यता भएको बताइरहनु भएको छ। तर उहाँले संविधानले दिएको अधिकार भन्दा पनि आफ्नो बाध्यता र राजनैतिक कदम भनेर मात्र आफ्नो प्रतिरक्षा गरिरहनु भएको छ। यसले पनि बताउँछ कि राजनैतिक नेतृत्वले कस्तो प्रकारको परिस्थितिमा, कस्तो प्रकारको परिवेशमा आफ्ना अगाडि उपस्थित सङ्कटलाई, राजनैतिक सङ्कटलाई संवैधानिक ढङ्गबाट हल गर्न खोज्दैछ, राजनैतिक ढङ्गबाट हल गर्न खोज्दैछ, वा आफ्नो निहित स्वार्थपूर्तिका लागि राजनैतिक नेतृत्वहरूले पार्टी, सरकार र राज्य सत्ता सबैलाई दाउ लगाउने काम त गर्दै छैनन् र समग्रमा नेपाली जनताको भाग्य र भविष्यमाथि एकैपटक गर्लेम गुर्लुम्बै सबै सपनाहरूलाई समाप्त गर्ने काम त गर्दै छैनन् भन्ने प्रश्न यति बेला सबै नेपाली जनताका अगाडि खडा भएको छ। जुन प्रश्नको ढिलो वा चाँडो नेपाली जनताले फेरि पनि जनमत मार्फत नै जवाफ दिनुपर्ने त आफ्नो ठाउँमा छँदैछ। त्यसभन्दा अगाडि नेपाली जनताले शान्तिपूर्ण रूपमा प्रतिस्पर्धात्मक बाटोबाट आफ्नो भाग्य र भविष्यको फैसला गर्ने, आफ्ना जनप्रतिनिधिलाई सहज रूपमा छान्ने र विधिको शासन बसाउने कुराको बाटो जुन संविधानले कोरेको थियो, संविधानले कोरेको छ, त्यो बाटो कायम गर्ने कुरा साँच्चीकै बिग्रेको हो त के पाउने? त्यसरी जनताले आफ्नो मत प्रयोग गर्ने कुरा र जनताको अधिकार प्रयोग गर्ने कुरा खोसिएकै हो वा अझै कायम छ भन्ने कुराका प्रति गम्भीर प्रश्न खडा भएकै छ। यस्तो बेलामा नेपाली जनताका अगाडि समेत पनि गम्भीर प्रकारका प्रश्नहरू खडा भएका छन् र ती कुराहरू आगामी केही साताभित्रका न्यायिक, संवैधानिक र राजनैतिक निर्णय र फैसलाहरूले अझ प्रष्ट पार्न निश्चित छ। त्यतिन्जेलसम्म नेपाली राजनीति निकै पेचिलो र एउटा गम्भीर प्रकारको आशंकाको बादलभित्र गुम्सिरहेको निश्चित रूपमा प्रतीत हुन्छ कि नेपाल एउटा
नेपाल आफू मात्र एक्लै छैन, नेपाल भूपरिवेष्टित र भू राजनैतिक तकाजाभित्र समेत पनि छ। त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्रिय स्वाभिमान र नेपालको राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता समेत पनि राजनैतिक दाउपेचका सन्दर्भमा कतै तलमाथि हुने त होइन भन्ने जस्ता गम्भीर प्रश्नहरू समेत पनि उठ्न थालेका छन्। आशा गरौँ यस प्रकारका गम्भीर र सङ्गीन प्रश्नहरूको सहज रूपमा राजनैतिक, संवैधानिक र संविधान अनुकूल बाटोबाट समाधान हुनेछन् र समाधान होउन् भन्ने हामी सबैले कामना गरौँ। आदरणीय दर्शकहरू, अर्को कार्यक्रममा अर्को विशेष श्रृङ्खलासहित उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी समयलाई बिदा दिनुहोस्। नमस्कार।